आगामी बिहिबारदेखि घरेलु मैदानमा सुरु हुने साफ महिला फुटबल च्याम्पियनसिपको अन्तिम चरणको तयारी पूरा भएको छ अखिल नेपाल फुटबल संघ एन्फाले सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा मंगलबार पत्रकार सम्मेलनको आयोजना गर्दै अन्तिम चरणको तयारी पनि पूरा भएको जनाएको हो यसै साफ च्याम्पियनसिपका लागि तेइस सदस्यीय नेपाली महिला टोली सोमबार नै घोषणा भइसकेको छ मुख्य प्रशिक्षक राजेन्द्र तामाङले बन्द प्रशिक्षणबाट टोली घोषणा गरेका हुन् च्याम्पियनसिपमा सहभागी सात राष्ट्रमध्ये भारत र भुटान बुधबार

छ प्रतियोगिताको समूह चरणका खेलको टिकट दर साधारण प्याराफिटतर्फ तिन सय र भिआइपी तर्फहरू पाँच सय तोकिएको छ भने नकआउट चरणका खेलहरूको टिकट दर साधारण प्याराफिटतर्फ पाँच सय र भिआइपी तर्फ एक हजार कायम गरिएको छ प्रतियोगिताको दस वर्षसम्मका सबै बालबालिकालाई नि शुल्क प्रवेश आगामी कार्तिक एकदेखि चौध गतेसम्म नेपालमा तेस्रो पल्ट महिला साफ च्याम्पियनसिप हुँदैछ आयोजक नेपालले ने भने कार्तिक दुई गते भुटानसँग खेल्दै घरेलु मैदानको साफ च्याम्पियनसिपको सुरुवात गर्नेछ हाल विदेशी लिग खेलिरहेका रेखा पौडेल र सावित्रा भण्डारीको टोलीमा समावेश नहुने चर्चा चलिरहेको थियो यद्यपि एन्फाका प्रतियोगिता निर्देशक सञ्जीव मिश्रले रेखा नेपाल आइसकेको र सावित्रा दोस्रो खेलभन्दा एक दिन अगाडि नेपाल आउने बताएका छन् यस्तो अवस्थामा उनलाई दोस्रो खेल खेलाउने या नखेलाउने प्रशिक्षकको निर्णय रहने उनको भनाइ छ मिश्रले दस वर्षभन्दा माथि उमेरका बालबालिकाका लागि भने टिकट लाग्ने स्पष्ट पारेका छन् खेल प्रतिस्पर्धा हुने दस रङ्गशाला र अभ्यास गर्ने खेल मैदान पूर्ण रूपमा तयार रहेको मिश्रको भनाइ छ उनले माउन्ट एभरेस्ट स्पोर्ट्स एन्ड इभेन्ट प्रणालीलाई यनफाले कुल अस्सी लाखमा टिकटिङ राइट्स बिक्री गरेको पनि बताएका छन् योभन्दा छ तर दर्शकिटी भइसकेका हुन्छ हुन्छ एनसिएलको फाइनल नम्बर त्यो किन हुन पुग्यो भने बाहिरतिर मैले देखाएको हुन्छु कि यति वर्षभन्दा माथिको टिकट त्यो टिकट लाग्ने छ भन्ने लेख्या हुन्छ हेर्नुहोस् होइन हाम्रोमा एकजनाले टिकट किन्यो भने चाहिँ बाह्र चौध वर्षको छोराछोरी लिएर आएर चाहिँ एउटा टिकट किन्छ तिनवटा सिट अकुपाई गरे हुन्छ कि त्यस कारणले गर्दाखेरि आफ्नै सिटमा राख्न सक्ने बच्चाहरू चाहिँ ल्याउन मिल्ने भयो हेर्नुहोस् होइन र अरूलाई चाहिँ टिकट लाग्ने भयो भने दस वर्षभन्दा उमेर माथिको चाहिँ टिकट लाग्छ भने आउँछ लगातार तेस्रो संस्करण नेपालमा महिला साफ च्याम्पियनसिप हुन लागेको हो यसअघि बङ्गलादेश श्रीलङ्का पाकिस्तान र भारतले समान एक एक पल्ट यसको आयोजना गरेका छन् त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने च्याम्पियनसिपमा आयोजक नेपाल सहित मालदिप्स पाकिस्तान श्रीलङ्का भारत भुटान र बङ्गलादेश गरी सात राष्ट्रले प्रतिस्पर्धा गर्नेछन् कुल सात टोलीलाई दुई समूहमा विभाजन गरिएको छ नेपाल समूह बीमा छ यो समूहमा श्रीलङ्का मालदिप्स र भुटान गरी चार राष्ट्र छन् अर्को समूह एमा भने बलिया राष्ट्र भारत पाकिस्तान र साबिक विजेता बङ्गलादेशले प्रतिस्पर्धा गर्ने तय छ च्याम्पियनसिपको उद्घाटन खेलमा कार्तिक एक गते भारत र पाकिस्तान भेट्दैछन् हालसम्म नेपाल पाँचपल्ट फाइनलमा पुगे पनि उपाधिको स्वाद भने साक्न पाएको छैन महिला साफ च्याम्पियनसिपको सफल टोली भारत हो भारतले पाँच पटक उपाधि उचाल्दा गत संस्करण मात्र बङ्गलादेशले जितेको छ यस च्याम्पियनसिपमा सहभागी टोलीलाई एन्फा मुख्यालय नेपाली सेनाको भद्रकाली र लगन खेल खेल मैदान तथा सेन्ट जेभियर्सको खेल मैदानमा प्रशिक्षणको व्यवस्था गरिएको छ एन्जिलाको कप्तानीमा नेपाली टोली साबिकको उपविजेता नेपालले सोमबार महिला साफ च्याम्पियनसिप खेल्ने राष्ट्रिय टिमको घोषणा गरेको थियो मुख्य प्रशिक्षक तामाङले एन्जिला तोम्बाप्पो सुब्बाको कप्तानीमा राष्ट्रिय महिला टिमको घोषणा गरेका हुन् फरवार्डमा सावित्रा भण्डारी सहित रेखा पौडेल अनिता केसी र रश्मि कुमारी घेसेङ छन् मिडफिल्डमा रेणुका नगरकोटी प्रीति राई सरु लिम्बु दिपा शाही सविता राणा मगर अनिता बस्नेत अमिसा कार्की र विमला चौधरी छन् डिफेन्समा गीता राणा अमृता जैसी समीक्षा घिमिरे निशा थोक पूजा राणा विमला विक हिराकुमारी भुजेल र सजनी थोकर छन् गोलकिपरमा कप्तान एन्जिलासँगै अञ्जना मगर र उषा नाथले स्थान पाएका छन्